नमस्कार, स्वागत छ एसके लाइभमा। अहिले एउटा ओटिटी प्लेटफर्म एमाजोन प्राइम भिडियोमा वेब सिरिज पातल लोक एयर भइरहेको छ है, र त्यो वेब सिरिज अहिले विवादमा पनि परेको छ। र वेब सिरिजमा एकजना नेपाली महिलामाथि अपशब्द प्रयोग गरिएको यो विवाद सुरु भएको छ, र यस डायलगले नेपाली भाषी तथा गोर्खा समुदायमाथि यो अपमान भएको र आत्मसम्मानमा ठेस लागेको भन्ने कुराहरू छ, र यसको चौतर्फे विरोध भइरहेको छ। नेपालदेखि लिएर भारतको विभिन्न प्रान्त जहाँ गोर्खाहरू बसोबास गर्छन्, नेपाली भाषीहरू बसोबास गर्छन्, त्यहाँ विरोध भइरहेको छ। र यसै क्रममा सिक्किमबाट पनि विरोधको स्वर चर्को हुन थालेको छ। केही दिन अगाडि सिक्किम प्रदेश कङ्ग्रेसका अध्यक्ष भरत बस्नेतजीले यसबारे विरोध व्यक्त गर्नुभएको थियो भने आज मात्रै एकजना समाजसेवी नवीन किरण प्रधानले उनका केही सहयोगीहरूको साथमा यसमाथि विरोध व्यक्त गर्दै उहाँले कानुनी कारवाहीको पनि पहल गर्नुभएको छ, र यसमा हामीसँग कुरा गर्नको लागि नवीन किरणजी र उहाँका सहयोगी साथीहरू हामीसँग हुनुहुन्छ, र आउनुहोस् हामी उहाँहरूसँग बात गर्नेछौँ। तपाईँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, र सबैजना तपाईँको दर्शकबिन्दहरूलाई अभिवादन। तपाईँलाई किन चाहिँ लाग्यो कि यसको चाहिँ विरोध गर्नुपर्छ र यसको कानुनी कारवाही नै हुनुपर्छ भन्ने किन लाग्यो? यो सर्वप्रथम त म यही भन्नु चाहन्छु कि यो चाहिँ किन गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ यो एउटा क्राइम हो। पहिला सुरु म यही भन्न चाहन्छु कि अब भारतको संविधानमा अब हामीलाई बोल्ने अथवा आफ्नो मनको कुरा प्रकट गर्ने एउटा मौलिक अधिकार दिएको छ भनेर भन्दाखेरि चाहिँ साथैमा संविधानले यो पनि भन्छ कि एउटा त्यो बोल्दाखेरि चाहिँ एउटा मोरालिटी, एउटा डिसेन्सी चाहिँ राख्नुपर्छ भनेर भनेको छ। यो जुन चाहिँ अब तपाईँको एमाजोनमा यो जुन चाहिँ अब चलचित्र अथवा वेब सिरिज भनेर भनौँ, यो जुन चाहिँ चलिरहेको छ पाताल लोक भन्ने, यसको एपिसोड 2मा चाहिँ अब यो एउटा यस्तो किसिमको अब यो एउटा घृणित, डिस्गस्टिङ, एउटा डिसरेस्पेक्टफुल एउटा शब्द भनेको छ। र विशेष गरी चाहिँ कहाँनिर चाहिँ आपत्ति छ भनेर भन्दा चलचित्र देखाउँ न, तर एउटा समुदाय, एउटा भाषी, एउटा है तपाईँको रेस, एउटा है तपाईँको कल्चर भनेर भन्नु चाहन्छु म। त्यसलाई चाहिँ किन चाहिँ जोड्ने त है? हाम्रो चाहिँ के आत्मसम्मान छैन है? भोलिको दिनमा चाहिँ यो एबिटमेन्ट एक्ट पनि हो। एबिटमेन्ट एक्ट भन्नाले गर्दा फेरि चम्काउने, भोलिको दिनमा चाहिँ अब तलनिर अब हामीलाई यादै छ कि अब त्यो एउटा त्यो मञ्चलेहरू भन्छ नि, आए दिन हाम्रो चेलीबेटीहरूलाई त यस्तो शब्द भनेर भन्छ त, त्यतिखेर चाहिँ को चाहिँ अब तपाईँको के भनेर उक्साउने कुराहरू। र त्यसले गर्दाखेरि मैले नै भनि नै हालेँ कि यो कुरा चाहिँ एउटा क्रिमिनल एक्ट हो, र जुन चाहिँ प्रकारको चाहिँ यो आइपिसीमा चाहिँ जसले पनि कुनै समुदायको विरुद्धमा चाहिँ यस्तो घृणित कुराहरू गर्छन्, यस्तो कुराहरू सार्वजनिक गर्छ भनेर भन्दाखेरि चाहिँ आइपिसीमा त्यहाँनिर दण्डको प्रावधान छ। हामी यहाँनिर जति पनि अब यहाँनिर एउटा कुरा चाहिँ के हो भनेर भन्दा सिलगढीदेखिको उतानिर गएपछि जो पनि अब अलिकति सेमी मङ्गोलाइट भनौँ त, एउटा मिक्स फेक्स भएको हुन्छ, जहाँ पनि एउटा नेपाली नै सङ्ख्या दिन्छ भनेर भन्दाखेरि चाहिँ किन चाहिँ रात दिन हामीलाई चाहिँ हेलित गर्ने यो गर्छ भनेर यो कदापि सहनीय छैन। र जति पनि यहाँनिर राष्ट्रिय, अन्तर्राष्ट्रिय र जति पनि यहाँनिर नेपाली भाषीहरू हुनुहुन्छ, सबैजना एकजुट भएर चाहिँ यस्तो किसिमको घृणित क्रियाहरू विरुद्धमा चाहिँ हामी एकजुट भई स्वर उठाउनुपर्छ। त्यति मात्रै नभएर जो पनि अब सामाजिक न्याय मान्छन्, जस्तो सिक्किममा यहाँनिर हाम्रा है नङ्ग्रा मासु झै अब भोटिया लेप्चाहरू सबैजना हामी मिलेर बसिरहेको छौँ भनेर भन्दा सबैजनाले चाहिँ यसको प्रतिवाद गरौँ। अनि जुन तपाईँ कानुनी कारवाहीको लागि आज तपाईँ सदर थाना जानुभएको थियो, के भयो अलिकति बताइदिनुहोस्। सर्वप्रथम फेरि म एउटा के भन्नु चाहन्छु भनेर भन्दा यो वेब सिरिजहरू त्यति हेर्ने मलाई त्यति बानी पनि छैन। यहाँनिर 4जना मेरो साथीहरू है, यहाँनिर जो अलिकति क्यामेरा अरुण लिम्बू, यहाँनिर प्रकाश ली भाइ, अन्त यहाँनिर हाम्रो देवप्रकाश गुरुङ है, के भन्छ उहाँले मलाई 2-3 दिन अगाडि मलाई यो कुराको विषय लिएर चाहिँ अवगत गराउनु भयो। यस्तो तपाईँले हेर्नुभयो भनेर त मैले त हेरेको छुइनँ भनेर। यसो हेर्दाखेरि चाहिँ के देखेँ भनेर भन्दाखेरि चाहिँ अघि मैले भनि नै हालेँ एपिसोड 2, त्यो पाताल लोकको एपिसोड 2 को तपाईँको एक्ज्याक्टली 3 मिनट 44 सेकेन्डमा चाहिँ अब नेपाली है तपाईँको अब दर्शकहरू धेरैजना अब नारीहरू हुनुहुन्छ, अब फ्यामिली, त्यसले गर्दा म त्यो शब्दको प्रयोग गर्दिनँ। नेपाली र जसले चाहिँ अब देह व्यापार गर्छ है, भारतको इतिहास अथवा चलचित्रको इतिहासमा अहिलेसम्म यस्तो शब्दहरू भनेको थियो र नेपालीसँग जोडेर भनेको थिएन नि त, त्यो भन्यो। र यो देख्दाखेरि चाहिँ अब कदापि मन मागेन। मैले 2-3 दिन अगाडि मात्रै चाल पाएँ, अन्त साथीहरूसँग सल्लाह गरेर होइन यसलाई त अब कानुनी कारवाही गर्नुपर्छ भन्ने हामीले त्यही निदो गऱ्यौँ। र हामीले यताउता कहीँबाट एफआइआर भएको थियो छैन भन्दाखेरि कहीँबाट अब त्यो फर्मल एफआइआर भएको हामीले चाल पायौँ न। अन्त भन्दाखेरि चाहिँ हामीले के चाल पायौँ भनेर भन्दा अरुणाचल प्रदेशमा एउटा नेपाली सङ्गठनले नै मलाई अलिकति के भन्छ अरुणाचल प्रदेशबाट पनि एनएचआरसी नेसनल ह्युमन राइट्स कमिसनमा चाहिँ तपाईँको के अरे कम्प्लेन
पुगेको रहेछ भनेर भन्दाखेरि एकजना कसैले अब त म नाम मलाई याद भएन लिगल नोटिस पनि पठाएको रहेछ भनेर त एफआइआर मलाई चाहिँ लाग्यो कि होइन यो चाहिँ अब तपाईँको आइपिसीमा पनि एउटा दण्डको प्रावधान छ भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ सिधै प्रकारले चाहिँ अब थानामा गएर चाहिँ हामी एफआइआर गरौँ भन्ने हामीले त्यही नितो गऱ्यौँ भनेर भन्दा थप म यही भन्न चाहन्छु कि त्यो क्यारेक्टर चाहिँ कस्तो रहेछ भने त्यो सिन चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ एउटा मन्जु वर्मा जो चाहिँ पुलिस कन्स्टेबल हुन्छ त्यो क्यारेक्टरमा पाताल लोकमा छ उसले चाहिँ इन्टरोगेट गर्दै गरेको हुन्छ एउटा अक्युजलाई जो चाहिँ अब एउटा मङ्गोलोइड फेस देख्ने एउटा अक्युजलाई हुनु चाहिँ उहाँ चाहिँ नेपाली होइन त्यो इन्टरोगेट गर्दै गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर प्ले गर्नु हुँदैछ नि श्रीमती निकिता ग्रोवर उहाँले चाहिँ अब त्यो इन्टरोगेट गर्दै गर्दा नेपाली त्यो शब्द भनेर भन्छ है अन्त हामीलाई अब आपत्ति छ त्यहाँनिर र यो जुन चाहिँ अब सिरिज छ वेब सिरिज छ यो वेब सिरिज चाहिँ को प्रड्युस गर्दैछ भनेर यहाँनिर धेरैवटा सामाजिक सञ्जाल अथवा पत्रिकाहरूतिर चाहिँ अनुष्का शर्माको मात्रै नाम आउँदैछ तर हामीले चाहिँ अनुष्का शर्माको मात्र होइन यहाँनिर प्रड्युसर्सहरू निर्माताहरू धेरैजना हुनुहुन्छ जस्तो मानिलिनुहोस् यहाँनिर अनुष्का शर्मा कर्णेश शर्मा लगायत अझै धेरैजना हुनुहुँदो रहेछ उहाँको नाममा पनि हामीले एफआइआरमा उहाँको नाम पनि हामीले यहाँनिर उल्लेख गरेको छौँ भनेर भन्दाखेरि चाहिँ जो चाहिँ निर्देशकहरू हुनुहुन्छ डाइरेक्टरहरू जो चाहिँ अविनाश अरुण र प्रोसित रोय उहाँको नाम पनि हामीले यो एफआइआरमा सामेल गरेको छौँ भनेर भन्दाखेरि चाहिँ आज सदर थानाको एसएचओ साहबले के भन्नुभयो भनेर भन्दा दिस इज भेरी सेन्सिटिभ म्याटर है अन्त वी एक्नोलेज द्याट दिस इज सेन्सिटिभ म्याटर अन्त उहाँले पनि यही अस्योर गर्नुभएको छ कि अब सिनियर अफिसर्स लगायत एजी है स्टेटको एडभोकेट जेनरलसँग पनि अलिकति सल्लाहहरू गरेर वी विल टेक द म्याटर फरवर्ड भनेर भन्नुभएको छ भनेर भन्दा वी आर भेरी होपफुल द्याट द स्टेट अफ सिक्किम विल बी टेकिङ स्ट्रिक्ट एक्सन अगेन्स्ट दिस काइन्ड अफ भेरी फिल्थी एन्ड भेरी डिसरेस्पेक्टफुल एक्ट कमिटेड बाई द है विच आई हेभ नेम्ड र हामी पनि अब अहिलेसँग चाहिँ अब यो जिडी मात्रै एन्ट्री भएको छ भनेर भन्दाखेरि 2-4 दिन हामी पनि अब प्रतीक्षामा छौँ प्रतीक्षा गर्छौँ र पुलिसद्वारा पनि केही कारबाही भएन भने चाहिँ यो कुरालाई हामी कदापि छोड्नेवाला छौँ न अगाडि बढाउँछौँ साथैमा म यो पनि भन्नु चाहन्छु कि नेपाली भन्ने शब्द त भारतको संविधानमा पनि गाभिएको कुरो हो नि त 8वां अनुसूचीमा गाभिएको छ नि त के भनेपछि चाहिँ अब तपाईँको त्यो शब्दसँग यो त भारतको संविधानसँग पनि खेलवाड गर्ने कुरो हो र कदापि हामी मान्नेवाला छौँ भनेर भन्दा सिक्किममा पनि यहाँनिर तपाईँको माध्यमबाट म यही भन्न चाहन्छु कि जति पनि जात जातिको सङ्गठनहरू छ यहाँनिर सबैजना चाहिँ एकजुट भएर हिंसा नगरौँ र कानुनको मार्ग अप्नाउँ है र सबैजना चाहिँ अब जात जातिको सङ्गठनमा चाहिँ यतिखेर त एकजुट हौँ है र अब पार्टी पोलिटिक्स छोडेर यो यस्तो सेन्सिटिभ मामलामा त हाम्रो गरिमा बचाउनु छ हाम्रो अस्मिता बचाउनु छ है हाम्रो एउटा जुन चाहिँ अब हाम्रो प्राइड छ त्यसलाई बचाउनु पर्ने छ भनेर भन्दाखेरि चाहिँ हाम्रो चेली बेटीको आत्मसम्मानको लागि पनि हामी सबैजना एकजुट हौँ त्यति नै तपाईँ आफै पनि एकजना अधिवक्ता हुनुहुन्छ नि है यो प्रकारको मामिलामा जसरी यति टाढोबाट है सिक्किम जस्तो एउटा राज्यबाट टाढोबाट जुन तपाईँले कानुनी कारबाहीको पहल सुरु गर्नुभएको छ नि यसमा कानुनी कारबाही हुनसक्छ सक्दैन यसमा अलिकति बताइदिनुहोस् न हुनु चाहिँ अब तपाईँको यो जुन चाहिँ छ अब अधिवक्ता भएको नातामा म के भन्नु चाहन्छु भनेर भन्दाखेरि क्राइम कहाँनिर चाहिँ तपाईँको भएको त्यहाँनिर जुरिस्डिक्सन हुन्छ जस्तो मानिलिनुहोस् कहीँनिर अब मर्डर किडन्यापिङ भएछ भनेर भन्दा आफ्नो थानाको क्षेत्रफल हुन्छ त्यहाँनिर हुन्छ तर अब यस्तो मामिलाहरूमा चाहिँ यो जुन चाहिँ अब सर्कुलेट भएको छ यो त भारत वर्षभरि नै अथवा अन्तर्राष्ट्रियमा भएको छ भनेर भन्दाखेरि चाहिँ है यो केवल एउटा त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब तपाईँको लिमिटेड जोग्राफिकल जुरिस्डिक्सन चाहिँ आउँदैन हुनसक्छ अब त्यो बम्बेमा बन्नेको होला तर यहाँनिर पनि चाल पायौँ नि त यहाँनिर पनि हामीले हेरेको छौँ भनेर भन्दा यस्तो केसमा अब जस्तो मानिलिनुहोस् न्युज एङ्करहरूको विरुद्धमा अब जस्तो अर्णव गोस्वामीको हुन त अब सब्जुडिस छ म्याटर उहाँको विरुद्धमा धेरै जग्गामा एफआइआर भयो है अन्त त्यसले गर्दाखेरि चाहिँ यस्तो मामिलाहरूमा चाहिँ यो पास्ट रेकर्डहरू हेर्दाखेरि चाहिँ अब यसमा पर्टिकुलर टेरिटोरियल जुरिस्डिक्सन लिमिटेसन चाहिँ छैन म त्यही भन्न चाहन्छु अनि नेपाली भाषी तथा नेपाली भाषी गोर्खा समुदायमा कति एउटा यस्तै सेक्सन पनि छ है जसको चाहिँ भनाइ के छ भने यो केवल एउटा डायलग मात्रै हो भन्ने उनीहरूको भनाइ छ अनि यो डायलगले चाहिँ के बताउँछ भने जुन हामी नेपाली भाषीहरूलाई महानगरतिर जस्तो पाराले हेर्छ त्यो एउटा ऐना देखाउने काम मात्रै गरेको वास्तविकता बताएको मात्रै यसलाई यति साह्रो विरोध गरिहाल्नुपर्ने अवस्था छैन भन्ने एउटा सेक्सन पनि छ नि है यसमा तपाईँको भन्नु के हेर्नुहोस् हरेकजनाको आफ्नो आफ्नो मन्तव्य हुन्छ त्यसमा अब हामी स्वागत गर्छौँ तर के हो भनेर भन्दाखेरि चाहिँ चलचित्रहरूले चाहिँ के गर्छ वेब सिरिजहरूले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ समाजलाई एउटा दिशा देखाउने काम गर्छ भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकारको अब जस्तो मानिलिनुहोस् है त्यो चलचित्रले चाहिँ अब त्यो वेब सिरिजले चाहिँ के भन्छ मलाई चाहिँ लाग्छ कि यो बढाएर नै लान्छ कुरा मैले भन्नु चाहिँ के चाहेको भनेर भन्दाखेरि चाहिँ अब यस्तो किसिमहरूकोलाई चाहिँ अब अभोइड गर्नुपर्छ निर्माता निर्देशकहरूले है अब भन्दो होला तर त्यस्तो चिजलाई चाहिँ अब त्यो त अरूलाई पनि भन्छ
होइन। जस्तो अब बङ्गालकोलाई भन्ला है, तपाईँको आसामकोलाई भन्ला, नागाल्यान्डकोलाई भन्ला, आज मानिलिनुहोस् त्यो शब्द चाहिँ आसामिससँग प्रयोग गरेको भए के त्यहाँनिर प्रतिवाद हुन्थेन है, बिहारसँग गरेको भए त्यो प्रतिवाद हुन्थेन होइन, मद्रासीसँग गरेको भए त्यो प्रतिवाद हुन्थेन भनेर भन्दाखेरि समाजमा हेर्नुहोस् अब त्यो हरेक आफ्नो आफ्नो विचार भएको मान्छे हुन्छ भन्दा हेर्नुहोस्, हामीलाई चाहिँ अब नेपाली शब्दसँग त्यो शब्द जोड्नु लागि चाहिँ मेरो चाहिँ मन रोएको छ, हाम्रा साथीहरूको चाहिँ मन रोएको छ भनेर भन्दा जसलाई केही आहत पुरेको छैन उहाँको खुसी हो। म त त्यही भन्न चाहन्छु। तपाईँको पूर्व इतिहास हेर्दाखेरि तपाईँले धेरैवटा कानुनी लडाइँहरू निकै लामो लामो लडाइँहरू लड्नु भएको छ नि है, यो लडाइँलाई चाहिँ कहाँसम्म पुर्याउनुहुन्छ र यसको फलोअप कसरी गर्नुहुन्छ? यदि तपाईँलाई स्मरण छ भनेर भन्दाखेरि मैले यही कोसिस गरेको छु कि जति पनि अब मैले अब कानुनी लडाइँहरू लडेको छु भनेर भन्दाखेरि चाहिँ निचोडमा पुगाउने नै मैले कोसिस गरेको छु। अब यो होइन कि जस्ट एउटा त्यो हुन्छ नि पपुलरिटी स्टन्टको लागि मात्रै हामीले अब एउटा एफआइआर गरेर त्यो गरेर है, जस्तो मानिलिनुहोस् आजभन्दा 6-7 महिना अगाडि जुन चाहिँ एउटा घटना घटेको थियो, मैसँग घटना घटेको थियो, जोरथाङ निवासी एकजनाले जबसँग चाहिँ के भन्छ माफीनामा गरेर एउटा टोकनको अब शिर उठाउने गरेन तबसँग हामीले यो कुरालाई अगाडि नै बढाएर लग्यौँ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ के हाम्रो एउटा निमित्त स्टन्ट होइन है। मैले अघि एसएचओ उहाँहरूलाई नि भनेर मैले साथीहरूसँग नि मैले यही गरेँ कि यो कुरालाई चाहिँ अब हामी प्राइभेट कम्प्लेनको थ्रु हुन्छ कि के गरेर हुन्छ यो कुरालाई चाहिँ अगाडि बढाउनै पर्छ है। जसले चाहिँ हेर्नुहोस् न समाजमा चाहिँ एउटा दण्डको प्रावधान किन छ भनेर भन्दाखेरि चाहिँ ताकि चाहिँ भोलिको दिनमा चाहिँ यस्तो कुराहरू चाहिँ नदोहोरियोस् भन्ने कुरा हो। हामी यही चाहन्छौँ कि यस्तो कुराहरू दोहोरिने हुँदैन र आजको दिनमा चाहिँ हामीले चाहिँ खुला छुट दिएछ भने चाहिँ यो शब्दसँग अरू पनि जोडेला है, त्यतिखेर चाहिँ अन्त के चाहिँ गर्ने त है। अब जसलाई चाहिँ लाग्छ कि होइन यो कुराले चाहिँ अब केही पनि हुँदैन, अस्मितालाई ठेस पुग्दैन भने उहाँको खुसी हो। तर हाम्रो र मलाई चाहिँ लाग्छ कि है एउटा बहुसङ्ख्यक नेपाली भाषीहरूको चाहिँ मन दुखेको छ, आत्मा जसकोमा चाहिँ अब आत्मा छ, भाषाप्रति आफ्नो जातिप्रति आफ्नो संस्कृतिप्रति चाहिँ माया छ, जसलाई छ भने चाहिँ उहाँको सबैको मन दुखेको छ। मलाई चाहिँ तपाईँले एसके लाइभसँग आफ्नो विचारहरू साझा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो नवीन किरण है, एकजना युवा समाजसेवी हुनुहुन्छ जसले नेपाली भाषी गोर्खा समुदायको आत्मसम्मानमा लागेको ठेसलाई उहाँले सहनु नसकेर उहाँले कानुनी कारवाहीको पहल गर्नुभएको छ आफ्ना सहयोगी साथीहरूको साथमा। क्यामेराम्यान सन्नीको साथमा म शेखर, एसके लाइभ गान्तोक। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए, तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डिजी विजन एंड प्रोडक्शंस।